ओइ चन्दनी, के नाचेको तोइ? तेरो जाने दिन आए क्यो तोइ? भन्न मिल्दैन के? उसको र मेरो गोप्य कुरा नभन भनिछे फेरि? होइन ओइ चन्दनी, तैँले कस कुर गरेको हो? दुनियाँले थाहा पाए तैँले अझै थाहा पाएनस्? मैचाले मलाई आइले भने नि लाटो भुतले तेरो दिमाग लगे के हो त है? मैचाले तँलाई आइलो भने रे अनुहार र दनुहार पाण्डव सुनुहार बरु तँलाई होइन म मरे भने पनि मेरो फोटोलाई हेरेर रुन्छ है त्यो पक्का विश्वास छ मलाई ल ल बढी नबोल भाताल ओ है कालु भात किन आइज दे भाइ तैँले यो मासु कहाँ ल्याइछ पल्लो घरमा काटेको रहेछ पहिले थिएन भोलि दिउँला भनेर एक केजी ल्याएर आएको नि ओए यो खसीको मासु होइन मलाई यो मासुमा शङ्ख छ कहाँ यो कहिले खसीको मासु भने है सुँगुरको मासु त झन् अमार देवता चडल बाते ये सुंगुर को मासु खुवाई दिए यो कुतियाले तैले सुंगुर को मासु खुवाइस तराईको कुल देवताले समाते जस्तो छ बाप रे बाप सुनपानी छर समात समात सुनपानी छर समात तेरो हजुरआमाको सुन छर यहाँ सुनपानी छर्नलाई Thank you.